नमस्ते अनि थेपुल है तपाईँलाई स्वागत छ मेरो फेसबुक पेजमा र आज चाहिँ है म बोजूसँग हल्का कुराकानी गर्नेछु बोजूलाई पहिला कुराहरू सोध्छु कि अन्त बोजूले भनिरहनु हुन्छ हेर्नुहोस् ल दिनु त हेलो नमस्ते तपाईहरु कस्तो हुनुहुन्छ हो कहाँ 3 वर्ष पुगिसके ए पुगिसक्नु भयो 100 वर्ष अब यो साउनदेखि त साउ राख्छु ए अब यो साउनदेखिको 100 पुग्छ है बोजू पुगेर मेरो बिहामा टीका लगाइदिनु पर्यो नि म र राजालाई आशीर्वाद दिनुपर्छ बिहामा सरको बिहा बेच्न सक्दिन अब यो सालदेखि उता त जाँदिन म आइले त्यति छ मेरो हैन कोले भने आयु त्यति छ भनेर चाहिँ हेराको हेर्दाखेरि नि हजुर अब यो 1 वर्ष 100 वर्ष चाहिँ टक्क आयु छ भने चाहिँ छोडिन्थ्यौँ कमानमा हो हजुर नामै गोदा गोदा राखिदिएको सब भनेको अरे फुपालाई ए ओ कुकोलाई चाहिँ फुपाले चाहिँ काफ खान्छ जार्केट केटीले सेजो खाएको नि सेजो कुसुम र कुन चाहिँ भने आएको कुसुम गाउँको कुसुम र को अरे कुसुम र किस्मत होइन आएको कुन चाहिँ कति पल्ला गएको अरे पटक माथि चाहिँ हो 5 साल हजुर त्यो उठेपछि गुलियो भएपछि त्यो उठाएर मगमग बास्न आएपछि घ्याम्पामा हाल्छ हजुर घ्याम्पामा त्यो घ्याम्पामा हालेपछि चाहिँ त्यसलाई त जाँड भन्थ्यो नि त है होइन हौ सेजै हो कि एजामै हो को थियो तिमीहरू म उपेन पप्पु सरु हिमा राजा अन्त हामी घरको 6 जना थियौँ हाम्रो बोजू चाहिँ पशुपतिको हो नि त पशुपति फाटकको हो अनि त्यो भएर चाहिँ बोजूले चाहिँ उताको विक्रम सम्मत भन्ने नै बोजूले जोड्दैछ नि त अन्त सेजो खाइसक्नु भयो बोजू कस्तो मिठो रहेछ सेजो खानु चाहिँ आज मन लाग्यो अन्त पहिला हामीलाई सानोमा दिनुहुन्थ्यो नि तपाईँले है पुरा सेजो यो चाहिँ एउटा पनि देख्दिनँ झन् यो चाहिँ पनि अलिक कम्ती देख्नु थालेको ए माउ चाउ जतासुकै जाऊ जब भयो भने कुन गीत गाउनुहुन्थ्यो गीत गाइदिनु त गीत गाउनु त पहिला उहिलेको गीत गाउनुहुन्थ्यो नि तपाईँले के हो